नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने एमाले कार्यदलको निष्कर्ष। पार्टीको आन्तरिक एकता सुदृढ गर्ने ठहर। महिला हिंसा न्यूनीकरण गर्न लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पीडितलाई तत्काल राहत दिन जोड। किसान लक्षित अनुदानका कार्यक्रममा बिचौलियाको दबदबा। वास्तविक किसानले पाउन सकेनन् अनुदानको रकम। अमेरिकी राष्ट्रपति बाइडेनले लगाए फाइजरको बुस्टर खोप। कोरोना महामारी नियन्त्रणका लागि खोप अनिवार्य भएको प्रतिक्रिया। र काठमाडौँमा जारी एनभिए महिला तथा पुरुष क्लब भलिबलमा महिलातर्फ एपीएफ र न्यू डायमन्डको जित। दौड पाटन र एभरेस्ट पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयनको अवस्था चर्चाको विषय बनेको छ। सहमति पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा यसले चर्चा पाएको हो। पार्टीको एकतासँग जोडिएको यो विषयको कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अगाडि बढ्ने कार्यदलको बैठकले निष्कर्ष निकालेको छ। एक रिपोर्ट। नेकपा एमालेको आन्तरिक एकता कायम गर्न गठित पार्टीको उच्चस्तरीय कार्यदलको मङ्गलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको बैठकले नीतिगत व्यवस्था गरेर पार्टीको आन्तरिक एकता अझै सुदृढ हुने गरी सो समस्या समाधान गरेर जाने निष्कर्ष निकालेको छ। बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायहरूको बारेमा छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलले जानकारी दिए। कार्यदलको बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतेदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्ने छ, त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामीले छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। बैठकमा कार्यदलका सदस्यहरूले पार्टीको आन्तरिक एकता अझै मजबुत बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। त्यसका लागि 2075 साल जेठ 2 गते, जेठ 3 गते र पछिल्लो समय पार्टीमा क्रियाशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अगाडि बढ्ने विषयमा पनि छलफल गरिएको कार्यदलका सदस्य लेखराज भट्टले बताए। उनले पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको दाबी समेत गरे। व्यवस्थित ढङ्गले कसरी सम्बोधन गर्ने भन्दा 3टा पक्षलाई ध्यानमा राखेर जेठ 2, जेठ 3 र क्रियाशील साथीहरू जो पछिल्लो चरणमा काम गरिरहेका छन् तिनलाई पनि सबैलाई समेटेर लिएर जाने भन्ने। सुदूरपश्चिमको इन्चार्ज तपाईँहरूको भीम रावल। सुदूरपश्चिमको इन्चार्ज त मै हो। संयोजक रावल र नेता भट्टबीच सुदूरपश्चिम प्रदेशको पार्टीको इन्चार्जको विषयलाई लिएर विवाद रहेको छ। संयोजक रावलले सो विवाद पनि 10 बुँदे सहमति कार्यान्वयनकै क्रममा समाधान भएर जाने विश्वास व्यक्त गरे। प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यसको समाधान गर्ने हामीले कुरा गरेका छौँ। 10 बुँदे कार्यान्वयन भयो त? 10 बुँदेको कार्यान्वयन त धेरै ठाउँमा भइसकेको छ र जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ। अनि इन्चार्जकै विषयमा सुदूरपश्चिम अहिले त्यो विषय यो 10 बुँदेको कार्यान्वयनको सन्दर्भमा आउँछ। कार्यदलमा संयोजक रावल सहित महासचिव ईश्वर पोखरेल, उपमहासचिव द्वय विष्णु पौडेल, घनश्याम भूषाल, स्थायी कमिटीका सदस्यहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
मंगलबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र त्यसका लागि आवश्यक समन्वय गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। महिला हिंसासँग सम्बन्धित कोष तत्काल परिचालन गरी पीडितलाई राहत दिने व्यवस्था गर्न सरकारलाई सचेत गराइएको समितिकी सभापति निरु देवी पालले जानकारी दिन। समितिले लैङ्गिक हिंसासँग सम्बन्धित कोषलाई एकीकृत गर्न पनि सरकारलाई सचेत गराएको छ। दीर्घकालीन रूपमा विभिन्न प्रकारका हिंसा न्यूनीकरण गर्ने सम्बन्धमा विस्तृत अध्ययन अनुसन्धान हुन सकिरहेको छैन। हिंसा सांस्कृतिक पक्ष वा सामाजिक व्यवहारमा मात्रै आधारित हुने नभई आर्थिक, राजनैतिक, व्यक्तिगत लगायतका बहुआयामिक पक्षहरूबाट सिर्जित हुन सक्ने विषयवस्तु रहेकोले साथै हाम्रो सन्दर्भमा हिंसाका स्रोत, पक्षहरू, कारक तत्त्वहरूको विस्तृत अध्ययन गर्न र निवारणका उपायहरू पहिचान गरी कार्यान्वयनमा ल्याउन समेत समिति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देश गर्दछ। समितिले लैङ्गिक हिंसा निवारणका उपायहरू पहिचान गरी तत्काल कार्यान्वयनमा ल्याउन पनि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गरेको छ। बैठकमा समितिका सदस्यले महिला हिंसा निवारण कोषलाई उचित परिचालन गर्ने गरी जिल्ला तहमा पनि महिला विकास कार्यालयको व्यवस्था गर्न ढिलाइ नगर्न सरकारलाई सचेत गराएका थिए। कार्यकाल सकिन लाग्यो, अहिलेसम्म त्यो चाहिँ अब कोषै छैन। माथिबाट भन्दाखेरि हामीले म त एकदम सिड मनी पठाएको छ, त्योबाट चाहिँ नि किन त्यहाँ चाहिँ नि होइन त्यो राहत कोष नबनाउने भनेर हामीले पहिला त्यो लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह बनाउँदा त्यहाँबाट पनि धेरै चर्चा पनि गऱ्यौँ। तर त्यहाँ धेरै चर्चा गरिसके पछाडि उहाँले चाहिँ नि अनि त्यो उहाँहरूको प्रेजेन्टेसनमा बिमलाजी पनि जानुभएको थियो राष्ट्रिय सभाको, म पनि थिएँ त्यसमा चाहिँ नि अरू 2-3 मान्यजीहरू पनि हुनुहुन्थ्यो। त्यो थाहा पाइसकेपछि त हामीले यहाँ जतिसुकै कराए पनि अब कानुनै छैन, नियमावली नै छैन भन्ने हिसाबले त्यो सम्भव भएन। त्यसले गर्दा सबैभन्दा पहिलो कुरो चाहिँ त्यो के हो भन्ने खालको कुरो चाहिँ जानकारी पाऊँ र अब त्यो छ भनेदेखि छैन भने बनाऊँ भन्ने कुरा हो। यद्यपि यो चाहिँ कतिपय अवस्थामा बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुराको तारतम्यता नमिलेर पनि हुनसक्छ र हामीले कानुनहरू बनाउँदाखेरि आधार केमा टेक्छौँ भन्ने पनि हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसैले विशेष गरी आज यो नेपालमा लैङ्गिक हिंसा निवारण तथा लैङ्गिक समानता सम्बन्धी कोषहरूको प्रभावकारिताका बारेमा हामी छलफल गर्दैछौँ। अघि मन्त्रालयबाट सचिवजीले चाहिँ यो लगभग कोषहरूमा 3टा कोष मात्रै अहिले परिचालन भइरहेको अवस्था छ भनेर उहाँले भन्नुभयो होइन। यो लैङ्गिक हिंसा निवारण कोष, मानव बेचबिखन ओसार पसार र एकल महिला सुरक्षा कोष र ज्येष्ठ नागरिकको बारेमा चाहिँ अझै पनि त्यो चाहिँ सुचारू नभएको अथवा यो चाहिँ काम नभइरहेको भन्ने कुरा मैले बुझेँ। समितिका सदस्यले उठाएको प्रश्नहरूको जवाब दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकै सचिव एम कुमारी खतिवड़ाले प्रदेश र स्थानीय तहले अझै कानुनी व्यवस्था नगरेकाले महिला हिंसा निवारण कोष परिचालन प्रभावकारी हुन नसकेको जानकारी दिन। उनले स्थानीय तहमा हिंसा पीडित महिलाको लागि राहत कोषको व्यवस्था गरे पनि त्यसबारे आम जनतालाई सचेत गराउने काम हुन नसकेको पनि स्पष्ट पारिन्। पनि कुरा उठाउनु भएको छ। अब स्थानीय कानुन बमोजिम र प्रदेश कानुन बमोजिम चाहिँ कोष स्थापना गर्नुपर्छ भनेकोले गर्दाखेरि स्थानीय र प्रदेशमै पहिला कानुनी चाहिँ व्यवस्था हुनुपर्ने देखिन्छ यहाँ। र हामीले चाहिँ स्याम्पलको रूपमा जुन यो नियमावली छ, केन्द्रको नियमावली चाहिँ त्यहाँ पठाएर क्याबिनेटको डिसिजन समेत यो चाहिँ त्यहाँ तत्काल कानुनी व्यवस्था गरेर चाहिँ कोष स्थापना गर्नु होला भनेर हामीले पठाएको। अब त्यो टोकन मनी त 1-1 लाख म्याचिङ फन्ड पनि होइन, त्यो खास चाहिँ स्थानीयले नै जिम्मा लिनुपर्ने हो। तर हामीले चाहिँ पहिलोचोटि भएकोले एउटा टोकन मनी पठाएका हौँ। सचिव खतिवड़ाले प्रदेश र स्थानीय तहलाई महिला हिंसा निवारण कोषको आवश्यक व्यवस्था मिलाउने गरी कानुनी प्रबन्ध गर्न सङ्घीय सरकारले पटक पटक पत्राचार गरेको पनि स्मरण गराइन्। उनले हिंसा पीडित महिलाहरूको लागि आवश्यक राहतको व्यवस्था हुने गरी कार्यविधि निर्माण गर्ने कामलाई अगाडि बढाइएको पनि समितिलाई जानकारी दिन। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन निर्देशन दिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकले चिकित्सक शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सक शिक्षा अध्ययनको लागि विद्यमान ऐन नियमावलीलाई संशोधन गरेर भए पनि आरक्षण दिन सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति जयपुरी घरतीले ऐनले व्यवस्था गरे अनुसार आरक्षणको व्यवस्था गर्न तथा आगामी दिनमा हुने चिकित्सक शिक्षा सम्बन्धी परीक्षामा नियमावली संशोधन गरेर भए पनि आरक्षणको व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिन्। हामीले भनेका छौँ ऐनले अधिकार दिएसम्म त्यो आरक्षणको व्यवस्था गराउनुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। यदि ऐनभन्दा बाहिर छ भने हामीले गर्नुहुन्न भन्ने पनि हामीले अप्सनहरू राखेका छौँ। र त्यसमा के हो भने आरक्षण भनेको फेरि त्यो बच्चा बच्चीहरूले पैसै तिरेर पढ्न पाउने भन्ने आइरहेको छ। त्यस कारणले पैसा तिरेर पढ्न पाउने यो गएको त गइसक्यो। आगामी दिनमा जो हुने इक्जामहरू छ, यो मेडिकल सम्बन्धी इक्जामहरू छ, त्यहाँ चाहिँ नियमावली संशोधन गरेर आरक्षणको व्यवस्था गर्न सकिन्छ भने गर्ने भनेका छौँ। तर ऐनमा टेकेर गर्ने भनेका छौँ। बैठकमा सांसद योगेश भट्टराईले चिकित्सक शिक्षामा काम गर्ने कर्मचारीहरूलाई आर्थिक हिसाबले सम्पन्न हुने भन्दै उनीहरूलाई आरक्षण दिँदा सम्पन्न वर्गमै आरक्षण जाने भएकाले चिकित्सक शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई आरक्षण दिनु आवश्यक नरहेको तर्क गरे। उनले आरक्षण दिने भए त्यसभित्र पनि वर्गीकरण गरेर दिनुपर्ने बताए। सामान्यतया अब चिकित्सा शिक्षामा काम गर्ने शिक्षक र कर्मचारी, शिक्षक भनिसकेपछि क्लासको हिसाबले हेर्ने हो भने त्यो अलिकति सम्पन्नै मान्छे हुन्छ त्यहाँको शिक्षक। अब कर्मचारी कार्य सहयोगी होला के होला त्यसको बारेमा मलाई भन्नु छैन। तर चिकित्सा शिक्षामा युनिभर्सिटीमा पढाउने होइन, मेडिकल युनिभर्सिटीमा पढाउने अथवा कलेजमा पढाउने शिक्षकहरू मेरो विचारमा तिनीहरू सम्पन्न नै जनरली हुन्छ होला। म ठोक्करका साथ किन भन्नु सक्दिनँ भने हामीसँग यस्तै डाटा छैन। तिनीहरूको आर्थिक अवस्था के छ भन्ने कुराको त केही पनि डाटा छैन त्यहाँ पढाउने शिक्षक। तर पनि मलाई अनुमान के भने मेडिकल एजुकेसन आफैमा महँगो छ है, त्यो ठाउँसम्म पढ्न सक्ने आजको दिनमा सम्पन्न परिवारकै मान्छे चालन भन्ने एउटा अनुमानको आधारमा भन्यो भने फेरि आरक्षण कहाँ जाने हो त भन्दा फेरि सम्पन्नहरूमै जान्छ। सांसद नवीना लामाले चिकित्सक शिक्षामा पाइने आरक्षणको सम्बन्धमा कर्मचारी र नेताले मात्रै जानकारी राख्ने र उनीहरूको छोराछोरीले मात्र फाइदा लिइरहेको भन्दै आम मानिसहरूमा यसबारे जानकारी नै नहुने गरेको बताइन्। उनले आरक्षण राख्न नहुने समेत बताइन्। कर्मचारीका छोराछोरीको लागि यो आरक्षण भन्ने हुँदैन। यो खासै यो चाहिँ सायद यो समस्या आएर आजको एजेन्डा राख्नु भएको होला। किनभने त्यहाँको सबैभन्दा चिकित्सक शिक्षाभित्रको स्कलरसिपको कुरा, त्यो भित्रको सबै कुराहरू कसैले थाहा छ भने त्यहाँको कर्मचारीहरूले थाहा हुन्छ। अनि त्यसपछि सूचनाको आधारले जनताले थाहा हुन्छ, त्यहाँको विद्यार्थीले थाहा हुन्छ होइन। त्यसो भए हुनाले त्यो सबै कुरा सुविधा पाउने कुरा चाहिँ आजसम्म कसले गरेछ भन्दाखेरि नेपालको कर्मचारीहरूले गरेछ, कर्मचारीको छोरछोरीले गरेछ, त्यसपछि नेताको छोरछोरीले गरेछ, नेताहरूले गरेछ। आजसम्म स्कुल के अरे चाहिँ विश्वविद्यालयमा आरक्षणमा चाहिँ तपाईँको चाहिँ चाइनामा पढ्न गएको यताको छोरछोरी छ। अनि अमेरिकाको चाहिँ हार्वर्डमा पढ्न गएको चाहिँ सचिवको छोरछोरीहरू देखिन्छ। हामीले आज डाटा हेरौँ नि डाटा। अब कुनै दिन चाहिँ सचिवज्यूले चाहिँ कति चाहिँ कस्तो वर्गको छोराछोरीहरू विदेशी विश्वविद्यालयमा स्कलरसिपमा गयो भन्ने कुराको एजेन्डा एउटा राख्नुपर्छ। सांसद लामाले चिकित्सक शिक्षामा खास जाति, समुदाय र वर्गको मात्रै पहुँच भएकाले तिनीहरूले मात्रै आरक्षणको सदुपयोग गर्ने र अन्य समुदाय पछि परिरहने तर्क समेत गरिन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वको बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ।
आज सिंहदरबारमा बसेको समितिको बैठकले चाडपर्वका बेला दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको निर्णय सुनाउँदै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले चाडबाडका बेला कुनै पनि सामग्रीहरू अभाव हुन नदिन उद्योग मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्लाका सिडिओहरूले अनुगमन गर्ने भन्ने कुरा भइरहेकाले त्यस्तो अनुगमन अन्य जिल्लाहरूमा पनि लागू गर्न उहाँले मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति श्रीवास्तवले अहिले बजारमा खानेपानीको अभाव भइरहेको पाइएकाले त्यसको परिपूर्ति गर्न र सुदूरपश्चिममा देखिएका विभिन्न समस्याहरूको समाधान गर्न पनि मन्त्रालयलाई समितिले निर्देशन दिएको बताउनुभयो। उहाँले साल ट्रेडिङलाई चिनी लगायतका खाद्य सामग्रीहरूको पसल अन्य स्थानमा राख्न पनि निर्देशन दिनुभयो। सम्बन्धित निकायबाट उपलब्ध हुने त्यस्तो व्यवस्थाहरू गर्नको लागि सम्बन्धित निकायलाई आजको बैठकले निर्देशन दिन्छ। सभापति श्रीवास्तवले समितिले चाडबाडका बेला आवश्यक खाद्यान्नहरूको तत्काल आपूर्ति गर्न पनि निर्देशन दिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले 2 महिने संगठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने भएको छ। एक रिपोर्ट। युवा संघ नेपालको असोज 7 र 8 गते बसेको केन्द्रीय सचिवालय कमिटीको बैठकले 2 महिने संगठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको मंगलबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। संगठन निर्माण तथा पुनर्जागरण अभियान अन्तर्गत 77 वटा जिल्ला, स्थानीय तह र वडा तहसम्म भेला, बैठक, कमिटी गठन तथा पुनर्गठन र प्रशिक्षणको आयोजना गरिने युवा संघ नेपालका महासचिव दीपक जीएमले बताए। बैठकले सदस्यता वितरणलाई व्यापकता दिँदै कम्तीमा 1,50,000 नयाँ सदस्यहरू बनाउने निर्णय पनि गरेको उनले बताए। अभियानलाई सफल पार्नको लागि देशभरका 330 प्रदेश निर्वाचन क्षेत्रमा 330 जना, जिल्लामा 70 र प्रदेशमा 7 जनालाई जिम्मेवारी दिएर कार्यक्षेत्रमा पठाउने निर्णय गरेको पनि उनले बताए। स्थानीय तह, नगर तथा गाउँपालिकाहरू र वडा तहसम्म भेला, बैठक, कमिटीहरू गठन तथा पुनर्गठन र प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने तथा सदस्यता वितरणलाई व्यापकता दिई कम्तीमा 1,50,000 नयाँ सदस्यहरू बनाउने निर्णय गरेको छ। उक्त अभियानलाई सफल पार्नका लागि 330 प्रदेश निर्वाचन क्षेत्रमा 330 जना र 77 वटा जिल्लामा 77 जना, 7 प्रदेशमा 7 जना कमरेडहरूलाई सम्बन्धित कार्यक्षेत्रमा सशरीर उपस्थित भई अभियानमा परिचालित हुने गरी जिम्मेवारी प्रदान गर्ने र सम्बन्धित कार्यक्षेत्रमा पठाउने निर्णय गरिएको छ। युवा संघले आफ्ना हरेक कार्यक्रमहरू निर्धारित समयमै सुरु गर्ने, कार्यक्रमको मञ्चमा अध्यक्ष बाहेक अरू नरहने, अध्यक्षको अध्यक्षताबाट नै कार्यक्रम सञ्चालन भएको ठानिने र संघका कार्यक्रमहरूमा खादा, माला, पुष्पगुच्छाहरू प्रयोग नगर्ने निर्णय पनि गरेको छ। बैठकले विधान मस्यौदा पारित गर्दै सबै कमिटीमा कम्तीमा 25% रहने गरी 25 वर्षभन्दा कम उमेर समूहलाई सङ्गठित गर्नै पर्ने आयोगहरूलाई पूर्ण स्वायत्तता प्रदान गर्ने, एक नीति परिषदको व्यवस्था गर्दै नीति परिषदलाई युवाको सन्दर्भमा छलफल गर्ने संरचना र संसदीय अभ्यास सिक्ने आन्तरिक फोरमको रूपमा विकास गर्ने लगायतका प्रावधानहरू राखिएको पनि महासचिव जीएमले बताए। त्यस्तै युवा संघले 2048 सालपछि आजसम्म उच्चस्तरीय सरकारी अहोदामा बसेका व्यक्तिहरू तथा पार्टीका केन्द्रीय स्तरदेखि जिल्ला स्तरसम्मका र भातृ तथा जनसङ्गठनका केन्द्रीय पदाधिकारीहरूको वार्षिक रूपमा अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिने निर्णय पनि गरेको उनले बताए। सरकारी अहोदामा बसेका प्रधानमन्त्री, मन्त्री, सांसद, मन्त्रालयका सचिवहरू, सरकारी विभागका प्रमुखहरू, न्यायाधीशहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उच्च कर्मचारी एवं पदाधिकारीहरू, सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका उच्च पद धारण गरेका व्यक्तिहरू, सम्पूर्ण राजनीतिक लाभका पदमा नियुक्त भएका व्यक्तिहरू, ठुला कम्पनीका ठेकेदारहरू, राष्ट्रिय स्तरमा कार्यक्षेत्र बनाई गैर सरकारी संस्था चलाइरहेकाहरूको सम्पत्ति अनिवार्य छानबिन गर्न नेपाल सरकारलाई दबाब दिने र माथि उल्लेखित गरिएका पदका साथै राष्ट्रिय स्तरका पार्टी
पार्टी कमिटीका केन्द्रीय सदस्यहरू, जिल्लाका प्रमुखहरू, तिनका भातृ सङ्गठन तथा जनसङ्गठनका केन्द्रीय पदाधिकारीहरू र ट्रेड युनियनका केन्द्रीय पदाधिकारीहरूको वार्षिक रूपमा अनिवार्य सम्पत्ति सार्वजनिक गर्ने तथा स्रोत खुलाउनु पर्ने कानुनी व्यवस्था गर्न नेपाल सरकारलाई दबाब दिने निर्णय गरिएको छ। सङ्घले अवैध रूपमा सञ्चालन गरिएका क्रसर उद्योगहरूलाई तत्काल बन्द गराउन पनि सरकारसँग माग गरेको छ। त्यस क्रममा परिचालित हुन मातहतका सबै कमिटीहरूलाई निर्देशन दिने निर्णय पनि गरेको छ। यस्तै यति ओम्नी नेपाल ट्रस्टको जग्गा भाडा, पशुपतिमा राखिएको सुनको जलारी, पशुपति क्षेत्रको भारतीय सरकारले बनाइदिएको धर्मशाला भाडामा दिने र गिरिबन्धु टी स्टेट लगायतका प्रकरणमा तत्काल उच्चस्तरीय छानबिन समिति गठन गरी सत्य तथ्य सार्वजनिक गर्न नेपाल सरकारलाई दबाब दिने निर्णय पनि युवा सङ्घले गरेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। किसान लक्षित अनुदानका कार्यक्रममा बिचौलियाको दबदबा, वास्तविक किसानले पाउन सकेनन् अनुदानको रकम। अमेरिकी राष्ट्रपति बाइडेनले लगाए फाइजरको बुस्टर खोप, कोरोना महामारी नियन्त्रणका लागि खोप अनिवार्य भएको प्रतिक्रिया। र काठमाडौँमा जारी एनभिए महिला तथा पुरुष क्लब भलिबलमा महिलातर्फ एपीएफ र न्यू डायमन्डको जित, ढोरपाटन र एभरेस्ट पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कृषि प्रधान देशमा किसानको प्रोत्साहनका लागि सरकारले पनि वर्षेनी किसान लक्षित अनुदानका कार्यक्रमहरू ल्याउने गरेको छ। तर त्यस्ता कार्यक्रमहरू तल्लो तहका कृषकलाई थाहै नपाई बिचौलिया तथा पहुँचवाला किसानले बिचैबाट आफ्नो पोल्टामा पार्ने गरेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। किसान लक्षित अनुदानका कार्यक्रमहरू सामान्य किसानको पहुँचभन्दा बाहिर छ। स्थानीय, प्रदेश र सङ्घीय सरकारले दिने अनुदानका कार्यक्रममा सामान्य किसानले प्रक्रिया पुर्याउनै मुस्किल छ, जसका कारण सरकारी निकायबाट वितरण गरिने सहुलियत तथा अनुदानका कार्यक्रममा बिचौलिया कृषकको दबदबा छ। मैले पनि प्रस्ताव पत्रहरू धेरै राखेका छन् र मेरो लगभग पढ्दैनन् पनि, र तै पढ्दैन भन्दा पनि मैले आफ्नो पेसालाई मैले छोडेको छुइनँ। र यो वास्तविक किसानका चाहिँ यो अनुदान भन्ने कुरो 100मा 5%ले अथवा 100मा 5%ले अनुदान भेटे होला वास्तविक किसानले, नत्र भने यो अलिकति चलायमान अलि टाठाबाठाले भन्दा अरूले यो अनुदान मैले पाएको छुइनँ। गाउँका किसानले अनुदानका बारेमा सूचना नै पाउँदैनन्, जसको फाइदा पहुँचवाला र बिचौलियाले वर्षेनी कागजात मिलाएर अनुदान लिने गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले पनि तल्लो तहका वास्तविक किसान समक्ष अनुदानका कार्यक्रमहरू पुग्न नसकेको बताउने गरेका छन्। हाम्रो गाउँपालिकालाई हामीले चाहिँ एउटा बाख्राको हबको रूपमा विकास गर्ने भनेर हामीले धेरै ठुलो लगानी पनि गरेका छौँ र किसानहरूले पनि धेरै व्यावसायिक बाख्रा पालनहरू गर्नुभएको छ, अन्त पनि गर्नुभएको होला। र त्यस्तो ठाउँहरूमा जसले अलिकति प्रयत्न गरेको छ जिल्लाभरिमा उसको एउटा पहिचान बनाउने, भोलि काहीँ जाँदाखेरि जस्तै मानेभन्ज्याङतिर जाँदाखेरि बङ्गुरको होला, त्यहाँ बेसी जनजातिहरू क्षेत्र भएको ठाउँमा चाहिँ बङ्गुरको सम्भावनाहरू हुन्छ भने चाहिँ यो क्षेत्रलाई चाहिँ सही ढङ्गले पहिचान गर्नुपर्छ। जिल्लामा स्थानीय तह, कृषि ज्ञान केन्द्र, पशु सेवा विज्ञ केन्द्र र प्रदेश सरकारका मन्त्रालयबाट वर्षेनी किसान लक्षित अनुदान वितरण हुँदै आएको छ। त्यस्ता अनुदान कार्यक्रममा गाउँका कृषकको पहुँच नपुगेको भन्दै राष्ट्रिय कृषक समूह महासङ्घले वास्तविक किसानको पहिचान सुरु गरेको छ। स्थानीय तहसँगको समन्वयमा महासङ्घले वर्गीकरण सहितको कृषक परिचय पत्रलाई जोड दिएको छ। वास्तविक किसानले चाहिँ कागजहरू पनि पुरा गर्न नसक्ने प्लस उहाँहरूले गर्दैनन् भन्ने मानसिकताले पनि अहिले चाहिँ धेरै किसानहरूले पाउनुपर्ने किसानहरूले चाहिँ पाइरहेको छैन। यसको लागि चाहिँ हामीले स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ हामीले वर्गीकरण सहितको किसान परिचय पत्र वितरणको कार्यक्रम चाहिँ हामीले सुरुवात गर्नको लागि चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। लगभग हाम्रो यो ओखलढुङ्गा जिल्लाको सिद्धिचरा नगरपालिका र सुनकोशी गाउँपालिकामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। साना किसानका लागि अनुदानका कार्यक्रमहरू आकाशको फल जस्तै हुने गरेको छ। तर अनुदानका कार्यक्रममा साना किसानलाई समेत समेट्न सके उनीहरूलाई कृषि व्यवसायमै टिकाइ राख्न प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार नेपालमा थप 904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। त्यस्तै 1318 जनाले कोरोनालाई जितेका छन्। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार थप 904 जनामा कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,672 जनाको PCR परीक्षणमा 904 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 2331 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 254 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 1318 जना निको भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,93,271 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,115 पुगेको छ भने 7,63,734 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 18,422 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकोमा 364 जना आइसियु र 120 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 78 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। रेबिज रोग मानव स्वास्थ्यका लागि निकै घातक मानिन्छ। जङ्गली तथा घरपालुवा जनावरले टोक्दा हुने रेबिज रोगको समयमै उपचार भए निको हुन्छ, तर लक्षण देखिन सुरु गरेपछि मृत्यु निश्चित हुन्छ। त्यसैले यो रोगबाट बच्न र बचाउन जनचेतना प्रवाह गर्ने उद्देश्यले तथ्य बुझौँ त्रसित नहौँ भन्ने मूल नारासहित विश्व रेबिज दिवस 2078 नेपालमा पनि मनाइएको छ। एक रिपोर्ट। मंगलबार इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जावलाखेल स्थित चिडियाखानामा एक कार्यक्रमको आयोजना गरी विश्व रेबिज दिवस मनाएको हो। कार्यक्रमपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले रेबिज जङ्गली तथा घरपालुवा जनावरको टोकाइबाट हुने भएकाले कुनै पनि हेलचेक्राइ नगरी उपचारमा लाग्नुपर्ने बताए। उनले जनावरको टोकाइबाट हुने यो रोगको उपचार तत्काल भए मात्रै ज्यान बचाउन सकिने भन्दै जनावरको टोकाइबाट हरेक महिना थोरैमा 1 देखि 2 जना मानिसको मृत्यु भइरहेको बताए। उनले घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाएर पनि आफू बच्न सकिने भन्दै प्रवक्ता पौडेलले जनावरले टोकिसकेपछि 10-15 मिनटसम्म साबुन पानीले टोकेको ठाउँमा धोएमा पनि यसको असर कम हुने बताए। जङ्गली जनावरहरू त्यसैगरी घरपालुवा कुकुरको टोकाइबाट हुने गर्छ र कुकुर लगायतका अन्य यो क्यानाइन प्रजातिबाट पनि सर्ने जोखिम चाहिँ रहन्छ। यसमा पनि हामीले बचाउन मिल्ने यो रोगबाट हाम्रो तथ्याङ्कमा गत वर्ष पनि 50 भन्दा बढी व्यक्तिहरू टेकु अस्पतालमा भर्ना हुनुभएको तथ्याङ्क छ। धेरै डेथहरू पनि भएको छ। बचाउन मिल्ने डेथ मैले पाएको तथ्याङ्क अनुसार करिब करिब महिनामा 1 देखि 2 जनाको डेथ भएको छ टेकु अस्पतालमै। देशभरको तथ्याङ्क छैन। रेबिज वास्तवमा घरपालुवा कुकुरहरूलाई खोप लगाएर रेबिज विरुद्धको खोप लगाएर बचाउन सकिन्छ। त्यसै गरी रेबिज चाहिँ बाट बच्ने भनेको कुकुरको टोकाइपछि बनेको घाउलाई साबुन पानीले 10-15 मिनट राम्ररी धोएर त्यसपछि बेलैमा चाहिँ रेबिज विरुद्धको जुन पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भन्छ त्यसपछि लगाउने खोप लगाएर बचाउन सकिन्छ। यस्तै शुक्ररात ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुका निर्देशक डाक्टर अनुप बास्तोलाले वर्षेनी 2 दर्जन जति रेबिजको लक्षण भएका बिरामीहरू टेकु अस्पतालमा आउने गरेको बताए। उनले देशभरमा रेबिजबाट मृत्यु हुनेको वार्षिक तथ्याङ्क राख्न आवश्यक रहेको बताउँदै यसका लागि पहल गरिरहेको बताए। कुकुरबाट मानिसमा हुने रेबिजलाई 2030 सम्म शून्यमा ल्याउने सरकारको योजना रहेको बताउँदै निर्देशक बास्तोलाले यसका लागि सबै स्थानमा आम नागरिकले सर्वसुलभ तरिकाले खोप पाउने व्यवस्था गर्नुपर्ने, कुकुरलाई रेबिज हुन नदिन त्यस विरुद्धको खोप लगाउने र कुकुरको संख्यामा कमी गरे 2030 सम्ममा कुकुरबाट हुने रेबिज शून्यमा ल्याउन सकिने बताए। उनले रेबिजबाट मृत्यु हुनेको तथ्याङ्क मानिसको मात्र नभई जनावरहरूको पनि यकिन तथ्याङ्क राख्न सरकारले काम गरिरहेको बताए। वर्षेनी 2 दर्जन जति रेबिजका लक्षण भएका बिरामीहरू चाहिँ टेकु अस्पतालमा आउँछ
कुकुरले टोकेका अथवा अन्य जनावरले टोकेका बिरामीहरूको सङ्ख्या चाहिँ 3-4 हजारको मासिक सुई लगाउने आउनेको सङ्ख्या रहन्छ भने चाहिँ रेबिज सङ्क्रमण नै भएर आउनेहरूको सङ्ख्या चाहिँ वर्षेनी 2 दर्जन जति त्यस्तो केसेसहरू आउँछ। अब रेबिजको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ हामीले रेबिजलाई नोटिफाएबल डिजिजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू अगाडि सारेका छन्। यसको पछाडिको मुख्य कारण के छ भन्दाखेरि चाहिँ अब यसको तथ्याङ्क छैन। रेबिज सङ्क्रमण भएका व्यक्तिहरू, रेबिजको कारणले गर्दा भएका मृत्युहरू रिफरल सेन्टर अब स्टेटको हस्पिटलमा आउनेहरूको केही डेटा चाहिँ हामीसँग हुन्छ, तर अन्य ठाउँहरू, अन्य अस्पतालहरूमा अथवा घरमै अथवा अन्य स्थानहरूमा रेबिजको कारणले गर्दा मृत्यु भएका व्यक्तिहरूको इन्फर्मेसन चाहिँ हाम्रो जुन सिस्टममा नआउने भएको कारणले गर्दा नेपालमा कति व्यक्तिहरूको मृत्यु चाहिँ रेबिजले हुन्छ भन्ने तथ्याङ्क गाह्रो छ। त्यही भएर यसलाई नोटिफाएबल डिजिजको रूपमा लानुपर्ने कुराहरू अगाडि बढिसकेको अवस्था छ। निर्देशक बास्तोलाले विकसित देशहरूमा पनि अहिलेसम्म रेबिज भइसकेका व्यक्तिहरूमा औँलामा गर्न सकिनेलाई मात्रै बचाउन सकिएको बताए। नेपालमा भने हावादेखि डर लाग्ने र पानी खानदेखि डराउने जस्ता लक्षण देखिसकेका मानिसलाई बचाउन नसकिने भएकाले समयमै जनावरको टोकाइपछि रेबिज विरुद्धको खोप लगाउनु पर्ने उनले बताए। नेपाल विद्युत प्राधिकरणले सडक विभाग, खानेपानी विभाग लगायतका निकायका कारण अन्डरग्राउन्ड केबल बिछाउने कामले गति लिन नसकेको स्पष्ट पारेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अन्डरग्राउन्ड केबल बिछाउने काममा सडक विभाग, खानेपानी तथा कारण समस्या खडा भएको उल्लेख गर्दै समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको पनि जानकारी दिनुभयो। उहाँले समस्या समाधान गरेर मुलुकमा सूचना प्रविधि क्षेत्रको विकासमा आवश्यक सहयोग पुर्याउने प्राधिकरण प्रतिबद्ध रहेको पनि बताउनुभयो। आज काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधि प्रयोगको अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले नेपालको सूचना प्रविधि क्षेत्रको विकासमा प्राधिकरणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी समेत गर्नुभयो। उहाँले करिब 95% नेपालीहरूको घरमा विद्युतीकरण भइसकेको उल्लेख गर्दै त्यसले पनि सूचना प्रविधिको विकासमा उल्लेखनीय योगदान पुर्याउन सघाउ पुर्याएको स्मरण गराउनुभयो। समस्या त छ अहिले सबभन्दा अन्डरग्राउन्ड केबलिङमा, त्यो सहकार्य अहिले प्रधानमन्त्री कार्यालयबाट भइ पनि रहेको छ। प्रधानमन्त्री कार्यालयको सचिवज्यूबाट टाइममा मिटिङहरू पनि राखेका छौँ। यो हामी आगामी दिनमा सहज रूपमा अगाडि बढ्छ नै भन्ने जस्तो लाग्छ। मैले आज प्रत्येक घरमा, नेपालीको घर घरमा, गाउँ गाउँमा अहिले त करिब हाम्रो 95% घरमा त इलेक्ट्रिफिकेसन भइ नै सकेको छ। 90% ग्रिड अफ ग्रिड गरेर करिब 95% विद्युतीकरण भइसकेको छ। प्रबन्ध निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणले कन्ज्युमरहरूबाट वार्षिक करिब 70 अर्ब रुपियाँ आय आर्जन गरिरहेको जानकारी पनि दिनुभयो। सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल निर्माण कार्य अल्पत्र परेको छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलजोर खोलाको निर्माणाधीन पुलमा क्षति पुर्याएको 1.5 महिना पुगिसके पनि पुल पुनः निर्माणको काम अघि बढ्न नसकेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने पुलजोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल पुनर्निर्माण सुरु हुन सकेको छैन। ठेकदार कम्पनीको लापरवाहीका कारण पुल भत्किएको ईश्वरपुर नगरपालिका 8 का वडा अध्यक्ष श्याम बहादुर थापाले बताए। 73 सालमा यसको राष्ट्रिय योजनाबाट मैले नै पारेको हो र स्वर्णिम बागले त्यतिखेर राष्ट्रिय योजना हुन्थ्यो मैले उहाँले भनिकन र विमल बस्नेत सडक विभागको पुल शाखाको इन्जिनियरको चाहिँ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र यो पुल भत्किनु कारण के छ भने मैले ठेकेदारले बारम्बार वैशाखमा गर भन्दा उसले टेरेन, नटेर्दाखेरि उसले आएर अन्तिममा आएर के गरिदियो भने असारको 5 गते आएर पुलको ढलानको काम गरिदियो र 10 गते असारको पानी आयो, अप्रिल वर्षाले गर्दाखेरि त्यतिखेर क्षतविक्षत भयो पुल। ठेकदार कम्पनीको हेलचक्राइका कारण पुल भत्किएको लालबन्दी नगरपालिका 3 का वडा अध्यक्ष राम नारायण चौधरीको भनाइ छ। जिम खोला भनेर अब त्यो कालिन्जोर र फुलजोर खोला हाम्रो चाहिँ दुहान भन्ने ठाउँमा चाहिँ मिलिसकेपछि त्यसको तल चाहिँ यो
यो चाहिँ झिम खोला हो। अब झिम खोलामा यो बर्खाकालमा चाहिँ पानी यति हुन्छ र चाहिँ तेज गतिले यो खोला बग्छ कि अब मुख्य रूपमा अब ठेकदारलाई त हामीले छिटो बनाऊँ, आवत जावतमा ज्यादै कठिनाइ हुन्छ। यो बैलवास बजार जस्तो ठाउँ अब त्यो हामी चाहिँ उता सोनबर्सा जानेतिर सबै हाम्रो चाहिँ अब गाउँघरमा हाम्रो नाता कुटुम्ब कहाँ जानुपर्ने बाटो नै त्यही हो। अब यो बर्खाकालमा त यो पुरै अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले छिटो बनाऊँ त पटक भनेकै हो। यसले चाहिँ गर्यो के भने यो खोला यसले पत्याएन के। ठेकदारले समयमै काम नगरेको, पुल लापरवाहीपूर्ण तरिकाबाट निर्माण गरेका कारण पुल भत्किएको ईश्वरपुर नगरपालिका नगर प्रमुख मनोज कुमार देवकोटाले बताए। ईश्वरपुर नगरपालिका वडा नम्बर 8 र लालबन्दी नगरपालिका वडा नम्बर 3 को बिचमा रहेको फुलजोर खोलामा निर्मित पुल अहिले गत असारको वर्षालले क्षति पुर्याएको छ। झन्डै 40 मिटरभन्दा बढीमा क्षति भएको हामीले पनि स्थलगत रूपमा अध्ययन गरेर हेऱ्यौँ। त्यो पुलको बारेमा अलिकति पृष्ठभूमि मैले संक्षिप्तमा भन्नुपर्ने हुन्छ। हामी निर्वाचन भएर आउनुभन्दा अगाडि नै त्यो पुलको चाहिँ डिजाइनिङ भएको सडक विभागबाट र ठेक्का प्रक्रिया लागिसकेको, तर ठेकदारले काम नगरिरहेको अवस्थामा चाहिँ ठुलो खालको पुल अत्यन्त जनतालाई प्रभाव पर्ने खालको आवाजावतमा चाहिँ सहज हुने देखेर नगरपालिकाको नगर प्रमुख उपप्रमुख काठमाडौँ पुल महाशाखामा गएर यो छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर हामीले निर्वाचित भएर आउने बित्तिकै त्यो काम पहल गरिसकेपछि त्योको सुरुवात गर्ने काम भयो र सुरुवातै विवादित भयो। पुल निर्माण नहुँदा आफूहरूलाई विद्यालय जान आउन समय समस्या हुने गरेको ईश्वरपुर नगरपालिका 11 का विद्यार्थीहरूको भनाइ छ। उनीहरू पुल नहुँदा जोखिम मोलेरै खोला तर्ने गरेका छन्। पुल निर्माणको लागि पप्पू शिवशङ्कर जेबीले 12 करोड रुपैयाँमा ठेक्का लिएको हो। सङ्घीय सरकारको सहयोगमा आर्थिक वर्ष 2075-76बाटै पुल निर्माणको काम सुरु भएको हो। बर्खेयाम पानी धेरै आएका कारण पुल भत्किएको र अब चाँडै निर्माण हुने ठेकदार कम्पनीका प्रतिनिधि मनोज कुमार शाहले बताएका छन्। पुलको ढलान वर्षा सुरु भएपछि भएको र स्प्रिङ तान्ने समयमा सामान्य पानी पर्दा खोलाको बालुवा धसिँदा पुलको सेटिङमा क्षति पुगे पुलको करिब 40 मिटर क्षेत्र भासिएको थियो। अहिले सो क्षेत्रमा सेटिङ खोल्ने काम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। यातायात व्यवस्था कार्यालय नारायणी वीरगञ्जले अस्थायी सवारी चालक अनुमति पत्र उपलब्ध गराउन सुरु गरेको छ। लाइसेन्स परीक्षा पास गरेपछि पनि लामो समयसम्म चालक अनुमति पत्र पाउन समस्या भइरहेको समयमा उत्तीर्ण भएको भोलिपल्टै अस्थायी सवारी चालक अनुमति पत्र पाएपछि सेवाग्राही खुसी भएका छन्। स्मार्ट सवारी चालक अनुमति पत्र नआउँदासम्मका लागि स्थायी सवारी चालक अनुमति पत्र प्रदान गर्न सुरु गरेको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। अमेरिकी राष्ट्रपति बाइडेनले लगाए फाइजरको बुस्टर खोप, कोरोना महामारी नियन्त्रणका लागि खोप अनिवार्य भएको प्रतिक्रिया र काठमाडौँमा जारी एनबिए महिला तथा पुरुष क्लब भलिबलमा महिलातर्फ एपिएफ र न्यू डायमन्डको जित, ढोरपाटन र एभरेस्ट पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। विगत 11 वर्षदेखि डिस मिडिया नेटवर्क लिमिटेडले पे टिभी इन्डस्ट्रीमा आफ्नो बेग्लै पहिचान बनाउन सफल रहेको छ। डिस होमले ग्राहकहरूलाई उत्कृष्ट विभिन्न च्यानलहरूसँगै गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको छ। डिस होमले ग्राहकहरूलाई विभिन्न योजना मार्फत विभिन्न समयमा छुट तथा विविध अफरहरू प्रदान गर्दै आएको छ। अहिले नेपालीहरूको घर आँगनमा चाडपर्वको मौसम छाइसकेको छ। यो रमाइलो पर्वको मौसममा थप खुसियाली र उत्साह थप्न डिस होमले ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन योजना सञ्चालन गरेको छ। 2078 असोज 11 गतेदेखि लागू हुने यो योजना अन्तर्गत डिस होमको नयाँ कनेक्सन लिने 4 जना भाग्यशाली ग्राहकहरू स्पेन घुम्न जान पाउनेछन्। त्यस्तै हरेक नयाँ कनेक्सनमा ग्राहकहरूले 2000 रुपैयाँको लालिगा सिजन टिकट पनि निःशुल्क प्राप्त गर्नेछन्।
यो योजना प्रभु टिभी, सिम टिभी र डिसोम फाइबर नेटको जडानमा पनि उपलब्ध छ। गण्डकी प्रदेशमा सञ्चालन हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदले आगामी फागुन महिनामा प्रतियोगिता सञ्चालन गर्ने तयारी सहित पूर्वाधार निर्माण, खेल प्रशिक्षण र व्यवस्थापकीय काम सुरु गरेको जनाएको छ। परिषदका सदस्य राजेश गुरुङले पहिलो चरणमा खेल पूर्वाधार, प्रशिक्षक, रेफ्री लगायत जनशक्तिको अवस्थाको स्थलगत अध्ययन सुरु गरेको जानकारी दिनुभयो। राखेपा सदस्य गुरुङ र गण्डकी प्रदेश खेलकुद परिषदका उपाध्यक्ष भोजबहादुर गुरुङ सहितको टोलीले मंगलबार म्याग्दी, बागलुङ पर्वतका खेल मैदान र कवड हलहरूको निरीक्षण, जिल्ला खेलकुद विकास समिति र खेल सङ्घका पदाधिकारीहरूसँग छलफल गरेको छ। टोलीले बैनीको कालीपुलमा रहेको बास्केटबल खुल्ला मञ्च र चुत्रेनीको खेल मैदानको निरीक्षण गरेको छ। बास्केटबल कुन लेभलमा छ, लेभल 1, लेभल 2, लेभल 3 कस्तो छ, कराटेको पनि कस्तो छ, ताइक्वान्डो कस्तो छ, उसु कति छ। खालि सीमित मात्रामा यहाँ कोचको पनि 9 राष्ट्रिय प्रतियोगिताको लागि राष्ट्रिय खेलकुद परिषदले उदाहरण खटाउँछ। कोच एउटा व्यवस्थापन गर्छ र त्यसले गर्दा 9 राष्ट्रिय प्रतियोगिता म्याग्दी जिल्लामा कुन खेल दिने, यहाँ खेल कुन दिने। म्याग्दी जिल्ला जस्तो सदस्य सचिवज्यूले रमेश कुमार सिलाज्यूले भन्नुभएको छ 11वटा जिल्लामा 35वटा खेल छ। 35वटा खेलमा 11वटा जिल्लामा 11वटा खेल दिने भनेको छ। त्यो मध्येमा अहिले म्याग्दी जिल्लालाई बिर्सिनु न बेसी। आज हामी यही कारणले आइरहेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण 2077 फागुन 21 गतेदेखि सञ्चालन गर्ने तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित भएको थियो। 2078 फागुन 6 देखि 16 सम्म आयोजना गर्ने खेलकुद मन्त्रालयलाई राखेपाले प्रस्ताव गरेको सदस्य गुरुङले बताउनुभयो। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने एमाले कार्यदलको निष्कर्ष, पार्टीको आन्तरिक एकता सुदृढ गर्ने ठहर। महिला हिंसा न्यूनीकरण गर्न लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई संसदीय समितिको निर्देशन, पीडितलाई तत्काल राहत दिन जोड। किसान लक्षित अनुदानका कार्यक्रममा बिचौलियाको दबदबा, वास्तविक किसानले पाउन सकेनन् अनुदानको रकम। अमेरिकी राष्ट्रपति बाइडेनले लगाए फाइजरको बुस्टर खोप, कोरोना महामारी नियन्त्रणका लागि खोप अनिवार्य भएको प्रतिक्रिया। र काठमाडौँमा जारी एनभिए महिला तथा पुरुष क्लब भलिबलमा महिलातर्फ एपिएफ र न्यू डायमन्डको सहित ढोरपाटन र एभरेस्ट पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।